नमस्कार, गोर्खा टेलिभिजन एचडीमा स्वागत छ। म संगीता काफ्ले। कार्यक्रम हो हाम्रो यथार्थ। हाम्रो जिन्दगीको केही भर हुँदैन। जिन्दगीमा के हुन्छ कसैले सोचेको हुँदैन। जिन्दगीमा भवितव्य आएका समस्याहरूलाई हाँसी हाँसी समाधान गर्नुपर्ने हुन्छ। जसरी भए पनि जिन्दगी बाँच्नै पर्छ, रमाउनै पर्छ, हाँस्नै पर्छ। भाग्यमा लेखेको सबैले भोग्नै पर्छ। जसरी भए पनि आत्मविश्वासका साथ गन्तव्य खोज्नै पर्छ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन एकदमै कष्टकर छ, तर पनि उनीहरूले जीवन आत्मविश्वासका साथ अगाडि बढाइरहेका छन्, जीवनलाई सुन्दर बनाएका छन्। हो, अपाङ्गता भएका व्यक्तिहरूको जीवन असहज छ, तर पनि उनीहरूमा आँट छ, साहस छ, धैर्यता छ र जिन्दगी चलिरहेको छ। यस्तै वास्तविक जीवनमा आधारित कार्यक्रम हो हाम्रो यथार्थ। आउनुहोस्, त्यस्तै एकजना व्यक्तिको जिन्दगीको वास्तविक घटनालाई नजिकबाट नियालौं। अपाङ्गता भएका आफन्त गुमाएका गाँसबास कपासको टुङ्गो नभएका तथा दुःखको जीवन बिताइरहेकाहरूले चन्द्रबहादुर खत्रीका सहयोगी हातका कारण आशाको त्यान्द्रो भेटाएका हुन्। चन्द्रबहादुरले आफू अपाङ्गताका बावजुद पनि धेरै राम्रा कामहरू गर्नुभएको छ। आफू अपाङ्ग भए पनि आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिने साथै घाँस, बाँस, कपास जस्ता सेवा सुविधा दिनुभएको छ। यो संसारमा सबैभन्दा कमजोर व्यक्ति त्यो हो जसले आफ्नो आफन्तलाई रुवाएर छाडेर जान्छन्। त्यस्तै अभिभावक या आफ्नो आमा बुवाले छोडेर गएका छोराछोरीहरूलाई सम्हाल्दै अगाडि बढिरहनु भएको चन्द्रबहादुर कार्कीले 2070 सालमा स्थापना गरेको अपाङ्ग केन्द्रमा अपाङ्गता भएका व्यक्तिहरू हाँसो खुसी छर्नु भएको छ, जीवनमा नयाँ उमङ्ग फैलाउनु भएको छ। अहिले अब यस्तै ह्यान्डिक्राफ्टको सामानहरू बनाउने, अब पहिले चाहिँ हामी यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना भएको यो संस्था, र पहिले चाहिँ हामीले यो मैनबत्तीहरू अनि त्यसपछि डल्लो साबुनहरू बनाउँथ्यौँ यो 70 सालमा। अहिले चाहिँ हामीले विशेष गरी ह्यान्डिक्राफ्टको सामानहरू बनाइराखेको छौँ। प्रत्येक व्यक्तिको सफलताको पछाडि सङ्घर्षपूर्ण कहानी रहेको हुन्छ। प्रत्येक सङ्घर्षपूर्ण कहानीको अन्त्य पनि सफलतासँगै हुन्छ भने झैँ चन्द्रबहादुर कार्कीले पनि जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। गाउँघरमा आफन्तले छिछी दुर दुर गर्ने, नराम्रो वचन लगाउने, यसले राम्रोसँग हिँड्न सक्दैन, खान सक्दैन भनेर समाजले भन्ने, हिँड्दा पनि जिस्काउने, खाँदा पनि जिस्काउने, पढ्दा पनि जिस्काउने जस्ता कार्यहरूबाट उहाँ जीवनदेखि नै हारिसक्नु भएको थियो। तर जीवनले फेरि मोड लियो जब उहाँले आफ्नो गाउँ दोलखा छोडेर काठमाडौँमा आएर आफ्ना जीवनलाई अगाडि बढाउनु भयो।
अब त्यसमा त धेरै छ नि. अब हामीले कस्तो भन्दाखेरि अपङ्ग भइसकेपछि अब सबैले फिल त नराम्रै हुन्छ नि होइन. अब किन भन्दाखेरि अपङ्गले हामीलाई अब अहिले पनि कति ठाउँमा राम्रोसँग काम गर्न सक्दैन, राम्रो खान सक्दैन, र राम्रोसँग मान्छे गाउँघरमा गएपछि हिँड्न सक्दैनन्, गाउँघरको मान्छेले छिछि दुदु गर्छन् अपङ्ग भइसकेपछि. अब कस्तो भन्दाखेरि मलाई चाहिँ साह्रै दुःख लाग्थ्यो. अब यत्तिकै बस्ने होला गाउँघरतिर, अब कसैले भनौँ न कस्तो भन्दाखेरि हामी हिँड्दा पनि मान्छेले यसरी जिस्काउने क्या, यो कस्तो अपङ्ग खालको होला होइन, यसले के गरेर खाला भन्ने हुन्थ्यो. त्यस कारणले म चाहिँ लगभग गाउँमा सबैको अपहेलना भएर बसेको व्यक्ति चाहिँ म चाहिँ काठमाडौँ छिरेँ. अनि त्यसबारे मलाई गाउँको बारेमा चाहिँ त्यति. जीवनमा डर र साहसले महत्त्वपूर्ण भूमिका राख्दछ भने चाहिँ यदि उनी जीवनदेखि भागेर डराएर बसेका भए सबैको अपहेलना सहनु पर्दथ्यो होला, सबैको छिछि दुर दुर हुनु पर्थ्यो होला. तर उनी साहस बटुलेर काठमाडौँ आइपुगे. काठमाडौँमा अनेक हन्डर खानु पर्थ्यो, तर जीवनमा जे जस्तो दुःख कष्ट खाएर भए पनि आफ्नो जीवनलाई परिवर्तन गरे र विविध सिपहरू सिके. त्यही सिकेको सिपलाई हजारौँ अपाङ्गता भएका व्यक्तिहरूमाझ फैलाएर अपाङ्गता भएका व्यक्तिहरूमाझ परिवर्तन ल्याए र धेरै अपाङ्गता भएका व्यक्तिहरूको अभिभावक समेत बन्न पुगे. यस्तो हुन्छ कस्तो भन्दाखेरि हामी यो अपङ्ग भइसकेपछि गाउँघरदेखि लिएर हरेक टोलमा अनि त्यसपछि अब हाम्रो अहिले काठमाडौँमा पनि त्यति राम्रोसँग अपङ्गलाई उत्यो गरेको काहीँ पनि देख्दिनँ क्या म. न हाम्रो जस्तो अपङ्गको मैत्री बाटो छ, न अपङ्गको टोइलेट छ, न राम्रोसँग हिँड्ने हामी जस्तो अपङ्ग भएको व्यक्तिलाई गाडी चढाउँछ होइन, हरेक कुराहरू छ नि त. त्यस कारणले मैले चाहिँ लगभग म यो काठमाडौँमा छिरिसकेपछि मेरै दुःखले जस्तै मेरो मम्मी हुनुहुन्न थियो, अब मलाई सबै गाउँले अपहेलना गर्थ्यो, छिछि दुदु गर्थ्यो, राम्रोसँग मैले पढ्न पनि पाइनँ. त्यसपछि अब कस्तो भन्दाखेरि गाउँको ठाउँमा होइन धेरै गाह्रो हुन्थ्यो. अब मैले सानोमै बहिनीहरू म जस्तै सानो बहिनी थियो लगभग 8 महिनाको बहिनीलाई मैले मम्मी बित्नुभयो, त्यसपछि त्यो गाईको दुध दुहेर खुवाएर पनि मैले अहिले बहिनीहरू हुर्काएर म चाहिँ दुःख पाएर एकदम गाह्रो छ मेरो जीवन कहानीहरू भयो भन्यो भने होइन एकदम दुःख लाग्छ. त्यस कारणले अहिले त्यतातिर नजाउँ. किन भन्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि यो अपङ्ग सेवा केन्द्र मैले खोल्नको कारण चाहिँ किन भन्दाखेरि जस्तै अपङ्ग भएको व्यक्तिहरूले कहाँ कुनै ठाउँमा पनि हामीले राम्रोसँग न सिक्न पाउँछौँ, न राम्रोसँग हामीले पढ्न पाउँछौँ, न राम्रोसँग हामीलाई भनौँ न हिँड्न पाउँछौँ. ठाउँ ठाउँमा कति अपङ्ग भएको व्यक्तिहरू लडिरहेको हुन्छन्, राम्रोसँग कसैले उठाउँदैनन् क्या, कसैले त्यति इन्ट्रेस्ट गिर्दैन भन्दा. मलाई चाहिँ जसरी मैले जस्तो सिप सिकेँ अनि मेरो भावना चाहिँ भित्रबाट के आयो भने जति मैले पैसा कमाएको त्यो पैसा चाहिँ म यस्तो डिसेबलको बारेमा नै म जस्तो अपङ्ग छु त्यस्तै अपङ्ग संस्था खुलाउने भनेर चाहिँ मैले यो संस्था 2070 सालमा मैले सिकेको सिपबाट नै मैले यो संस्था सुरुवात गरेको. किर्तिपुर संस्थामा सिकेँ. सिकिसकेपछि अब यस्तै डल्लो साबुनहरू, मेनबत्तीहरू, धुपहरू सिकेँ होइन. त्यो सिकेको बापत चाहिँ मैले यहाँ संस्थामा म पनि थुप्रै सङ्घ संस्थामा बसेँ, तिलगङ्गामा बसेँ, त्यसपछि अपङ्ग सरकार केन्द्रमा बसेँ होइन. त्यही जति ठाउँमा बसेको बापा बसेर आफूले दुःख गरेर कमाएको पैसा चाहिँ मैले यो संस्थामा 2070 सालमा यो संस्था स्थापना गरेको. अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ. अपाङ्गता भएका व्यक्तिहरूले गरेका कार्यहरूलाई कसैले पनि बुझ्न सक्दैन. अपाङ्गता भएका व्यक्तिहरूले बल्ल बल्ल दुःख गरेर हस्तकलाका सामानहरू बनाएर बजारसम्म पुर्याउँदा पनि बजार व्यवस्थापन नभएर धेरै नै गाह्रो भएको उनको बुझाइ छ. त्यही हस्तकलाको सामान बजारसम्म पुर्याएर त्यही आम्दानीले संस्था चलाएको उहाँको भनाइरहेको छ. एकदम गाह्रो छ. अब कस्तो भन्दाखेरि हामी एक दुई भनौँ न काठमाडौँको ठाउँमा एक दुईजना बस्दाखेरि त धेरै गाह्रो हुन्छ. कहिले तेल सकिन्छ, कहिले चामल सकिन्छ, कहिले ग्यास सकिन्छ भने हाम्रो त यो 22 जना छौँ. 22 जनाको लागि धेरै गाह्रो छ. झन् अब योभन्दा अगाडिको दिनहरू लकडाउन भयो होइन, लकडाउनको बेला पनि हामीलाई धेरै समस्या पऱ्यो. किन भन्दाखेरि अपङ्ग भइसकेपछि हाम्रो संस्थामा चाहिँ हाम्रो भनौँ न सहयोग भनेको चाहिँ हाम्रो संस्थामा काहीँ पनि छैन. विशेष गरी हामी यो ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ, त्यो लगेर बजारमा बेच्छौँ. यसको बजार व्यवस्था पनि भएको छैन. हामी फुटपाथमा लगेर बेच्छौँ अनि त्यही बेचेको बापतले नै हामीले यो संस्था चलाउँछौँ. त्यसो अपाङ्गता भएका व्यक्तिहरूलाई बाटोघाटोमा शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न धेरै नै
गाह्रो छ। मैत्रीपूर्ण वातावरणको सिर्जना हुन सकेको छैन। सार्वजनिक सवारी साधनको कठिनाइका कारण टाढा टाढासम्म पुग्न समेत गाह्रो भएको अवस्था छ। सेतो छडीको प्रयोग गरी अगाडि बढ्न समेत धेरै गाह्रो भएको छ। नेपाल सरकार एनजिओ आइएनजिओले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा उपलब्ध गराइदिए धेरै सजिलो हुन्छ जस्तो लाग्छ उनलाई। त्यस्तै गरी वर्षको एकचोटि भए पनि अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ नयाँ सिपहरू सिकाउन पाए उनीहरूको जीवन सहज हुन्छ कि भन्ने उनलाई लाग्छ। अब यो त चुनौती त अब लगभग अब त्यस्तै नेपाल सरकार र एनजिओ आइएनजिओहरूले यस्तो भनौँ न यो सङ्घ संस्थामा हेरिदियो भने एकदम राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो होइन। किन भन्दाखेरि अब न हामीले भन्ने जस्तो बाटोहरू छैन, न हामीले भने जस्तो अपाङ्ग अब भनौँ न अब विदेशतिर हो भने कति फेसिलिटी छ अपाङ्ग डिसेबलको निम्ति, अब हाम्रो नेपालमा भनेको जस्तो त्यस्तो फेसिलिटीहरू पनि छैन होइन। अब मेरो चाहिँ जहाँसम्म लाग्छ हामी जस्तो जुन सङ्घ अब मेरो संस्थामा मात्र नभनौँ हरेक संस्थामा वर्षको एकचोटि होइन केही सिपहरू चाहिँ लगभग नयाँ नयाँ सिपहरू चाहिँ हामी जस्तो डिसेबल भएका व्यक्तिहरूलाई सिकायो भने चाहिँ एकदम राम्रो हुन्थ्यो नि मेरो सोचाइ हो। किन जिन्दगीको बारेमा चिन्ता गर्नु छ र जिन्दगीमा जे हुन्छ त्यसलाई नै मानव जातिले स्वीकारेर अगाडि बढ्नु पर्दछ। हामीले जीवनलाई हाँसी हाँसी स्वीकार गर्नुपर्दछ। जिन्दगीको बाटो पहिल्याउँदै हिँड्न सक्नुपर्दछ। समस्याको समाधान गर्न सक्नुपर्दछ अनि मात्र जिन्दगीसँग लड्न सकिन्छ। जिन्दगीमा अरूसँग सहयोग मागेर खानुभन्दा पनि आफ्नो जे जस्तो सिप छ त्यसलाई नै प्रस्फुटन गरेर जीवन चलाउनु पर्दछ भन्ने उहाँको सोचाइ रहेको छ। होइन यसमा अब कस्तो भन्दाखेरि धेरै प्रकारको कुराहरू छ यसमा। जस्तै अब कति व्यक्तिहरू म अपाङ्ग भए तापनि म केही काम गरेर खान सक्छु होइन, मैले चाहिँ मेरो हात चल्छ, मेरो खुट्टा चल्दैन, मेरो दिमाग चल्छ, म काम गरेर खान सक्छु भन्ने खालको अपाङ्गहरू हुन्छन्। कति व्यक्तिहरू चाहिँ होइन अब जस्तै भए तापनि म अपाङ्ग भइहालेँ, मेरो अब यत्तिकै चल्छ, म सहयोग उठाउँछु, मेरो जिन्दगानी यत्तिकै चल्छ, जस्तै आज सहयोग उठाउँछु सकाउँछु भन्नेतिर हुन्छ। किन भन्दाखेरि अब कति हामी जस्तो अपाङ्ग भएको व्यक्तिहरूले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नो खुट्टा चल्दैन लगभग उदाहरणको लागि मजाले हात चल्छ दिमागहरू चल्छ भने चाहिँ मेरो सकेसम्म सहयोग उठाउनु भन्दा नि सिप सिक्नु नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि सिप सिक्यो भने आफूले लगभग अब यो संस्थामै बस्नुपर्छ भन्ने पनि छैन, आफूले कोठामा बसेर पनि त सिप काम गरेर खान सकिन्छ नि त होइन। लगभग त्यो सहयोग भनेको त आज एक दिन देला, भोलि दुई दिन देला, पर्सि तिन दिन देला, सधैँभरि त्यो सहयोग त सम्भव छैन नि त होइन। म चाहिँ त्यो जति दाजुभाइहरूलाई पनि त्यो यो भन्छु कि सहयोग उठाउनुभन्दा बरु सकेसम्म सिप सिकेकै राम्रो हुन्छ भन्ने चाहन्छु। राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र उपलब्ध गराइदिए अपाङ्गता सेवा केन्द्रलाई काम गर्न सजिलो हुन्थ्यो कि भन्ने उनलाई लाग्छ। त्यसै गरी यस केन्द्रमा बाबा आमा नभएका धेरै व्यक्तिहरू हुनुहुन्छ। उनीहरूलाई राज्यले नागरिकता उपलब्ध गराइदिए पनि यी व्यक्तिहरूलाई राम्रो राम्रो ठाउँमा रोजगारी गर्न सजिलो हुन्थ्यो कि भन्ने उनको सोचाइ रहेको छ। मेरै संस्थामा पनि कति भएका अपाङ्ग भएका व्यक्तिहरूको परिचय पत्रहरू छैन। जस्तै अब त्यो गाउँमा उसको गाउँै थाहा छैन, बाबा मम्मी को हो चिन्दैनन्, अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब गर्ने कोले होइन। मेरो संस्थामा कति भएको व्यक्तिहरूको न परिचय पत्र छ न नागरिकता छ, कोही पनि छैन कि अब उनीहरूलाई चाहिँ कसरी र अब यो चाहिँ सकेसम्म बरु नेपाल सरकारले बुझिदिनु पर्ने हो कि भन्ने मेरो सोचाइ छ। चन्द्रबहादुर खत्रीले आफ्नो धेरै खुसीहरू बटुलेर खुसी साथ जीवनयापन गर्नुभएको छ। उहाँका साथमा उहाँलाई दुःख सुखमा साथ दिने श्रीमती र छोरीहरू हुनुहुन्छ। मेरो नाम समीक्षा खत्री हो, मेरो स्कुलको नाम सृजना जनसभा हाई स्कुल हो। ए हजुर, अनि हजुर कति क्लासमा पढ्नुहुन्छ? फाइभ क्लासमा पढ्नुहुन्छ। अनि तपाईँको मम्मी बाबा हुनुहुन्छ, मम्मी चाहिँ केहीमा पनि हुँदैन होइन। अनि तपाईँलाई चाहिँ बाबालाई देख्दाखेरि कस्तो लाग्छ? बाबा मेरो बाबा यस्तो भएर पनि यस्तो गर्नुभयो, यहाँनिर धेरैजना दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई देख्दा र तपाईँ आफूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ? थाहा छ, राम्रो लाग्छ। अनि तपाईँको स्कुलमा चाहिँ तपाईँको बाबा आउँदाखेरि
समीक्षाको बाबा आउनुभयो, समीक्षाको बाबालाई हेल्प गर्नुपर्छ भन्नुहुन्छ कि न। अनि तपाईँ चाहिँ भोलिपर्सि के गर्नु? यसै संस्थाकी अर्की अपाङ्गता भएकी महिला हुन् गीता भुषाल, जो 29 वर्षकी छिन्। तर उनको उचाइ 2.5 फिट मात्र रहेको छ। उनलाई धेरै समस्याहरू रहेको छ। उनी विविध समस्याको बावजुद पनि जीवन अगाडि बढाइरहेकी छिन्। एउटा नर्मल व्यक्ति जस्तै उनी हिँडिरहेकी छिन्। उनलाई कति गाह्रो हुँदो होला, त्यही पनि आफ्नो जीवनको लक्ष्य खोजिरहेकी छिन्। सानो मान्छे सानो नोट, कठिन परिस्थितिमा काम आउँछ भने चाहिँ उनले कहिले आफूलाई सानो नसम्झिकन काम गर्दै गइन् र जीवनमा सफलता पनि हात पारिन्। त्यसैले सानो मान्छे भनेर हुँदैन, काम गर्नुपर्छ भन्ने उनको सोचाइरहेको छ। उनले हस्तकलाको सामानको बिक्री वितरण गर्छिन्। उनले रत्न पार्क, बौद्ध, स्वयम्भू जस्ता भिडभाडका ठाउँहरूमा सामान बेच्छिन्। ती भिडभाडहरूमा कसरी सम्हालेर काम गर्नुपर्दछ भन्ने उनले राम्रोसँग बुझेकी छिन्। अरू मान्छेले उनलाई नराम्रो व्यवहार गर्छन्, तर उनलाई लाग्छ सबैको मन एउटै हुँदैन भन्ने। अरूले मेरो मन दुखाएर केही फरक पर्दैन। म यहाँ कि यहाँ सामानहरू यहाँको चाहिँ 3-4 वर्ष भयो यहाँ बसेर काम सिकेकै छु। यहाँ क्रिम सबै कुरा बनाएर बेच्न सेम्बुमा, सबैजना सेम्बुमै बेच्नुहुन्छ मलाई त, सेम्बुमै लगाएर मैले बेच्छु सामान। उनलाई कहिलेकाहीँ अपहेलनाको शब्द बोल्दा मन कुडिएको भान हुन्छ। किन बसिरहेको, उठेर सामान दिनुहोस् न भन्दा उनलाई साह्रै चित्त दुखेको उनले व्यक्त गरेकी छिन्। मान्छेले मान्छेको वास्तविकता बुझेर मात्र बोल्नु पर्दछ जस्तो उनलाई लाग्छ। अपाङ्ग सेवा केन्द्र बालाजुमा सिप सिकेर उनले आफ्नो जीवनलाई परिवर्तन गरी सिपको उपयोग गरी उपत्यकाको विभिन्न ठाउँहरूमा लगेर बिक्री वितरण गरी आफ्नो जीवन आफै यापन गर्छिन्। झरिएर बसेका अपाङ्गता भएका व्यक्तिहरूलाई हात फिजाएर होइन, काम गरेर जीवन चलाउनुहोस्। आफूसँग भएको सिपलाई सबै सामु देखाउनुहोस्, आफू खुसी रहनुहोस्। अपाङ्गता भएका व्यक्तिहरू अपाङ्ग सेवा केन्द्रमा आउनुहोस्, आफू हुनु पहिचान होस् भन्न चाहन्छन्। अब धेरैको मन त एउटै हुँदैन होइन, सबैजनाले आएर किनिदिनु त हुँदैन। कहिले त चाहिँ यस्तो यस्तो सामान के काम हामीलाई पनि भन्नुहुन्छ होइन, कहिले चाहिँ यस्तो अपाङ्गले आफै बनाउँछ नि क्या पनि भन्ने हुन्छ। सबैको मन हुँदैन, धेरैले चाहिँ किनिदिनु अलिअलि सुन्नुपर्छ। अब चित्त त दुखिहाल्छ, मान्छेले भन्छ उठ्न किन बैसिरह भन्छन्, कहिले कहिले हिँड्न भन्छन् होइन। हरेक कुरा भन्दा चाहिँ मन चाहिँ किन्न चाहिँ हुन्छ होइन। धामले टिभीमा देखेको हिँड्न भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ होइन। कति मान्छेले चाहिँ बिचार हाम्रो बहिनीको किनिदिनु पर्छ, आफै बनाएको कतिजनाको चाहिँ माया धेरै छ कि। अब कोही कोही नबुझ्ने पनि हुनुहुन्छ होला होइन, त्यस्तोले चाहिँ त्यस्तो भन्नुहुन्छ। रत्न पारा किन जान्छु, म धेरै ठाउँमै जान्छु, सेम्बु रत्न पारा गएर हाम्रो अपाङ्ग स्कुल छ, सरले लगिदिनुहुन्छ, माथि चढ्नुपर्छ, बिस जानुहुन्छ, बिसमा अपाङ्गता भएका व्यक्तिहरूलाई गाउँमा धेरै दुःख हुन्छ। केही पाउन केही गुमाउनु पर्दछ भने चाहिँ उनले गाउँ छोडेर काठमाडौँ आएपछि आफ्नो जीवनलाई सहज बनाउन हस्तकलाको सिप सिकाइदिएकोमा अपाङ्ग सेवा समाजका अध्यक्ष चन्द्रबहादुर खत्रीप्रति आभार प्रकट गर्दै उनलाई भगवानको रूपमा हेर्ने गर्छिन्। एकदम राम्रो लाग्छ, किनभने हामीलाई आफू पनि यस्तो हुनुहुन्छ र पनि हामीलाई यत्रोजनालाई पालेर होइन यत्रो सिप सिकाएर राख्नु भएको छ, त्यसको लागि चाहिँ एकदम भगवान् जस्तो लाग्छ। यसै संस्थाका अर्का अपाङ्ग भएका व्यक्ति हरि बहादुर बस्नेज्यू, जसले सामान पनि बनाउनुहुन्छ, बानेश्वर कोटेश्वर रत्न पार्कमा लगेर बेचेर आफ्नो जीवन यापन गर्नुहुन्छ। उहाँलाई हेर्दा लाग्छ कि उहाँमा धेरै जोस जागर छ। मेरो समस्या भनेको फुजी हो,
म जन्मजातै हो अपङ्गा होइन. अहिले म यहाँ सामान बेच्छु रत्न बाँध्नु गएर, सामान बनाउँछु पनि बेच्छु पनि दुइटै कुरो. ह्यान्डिक्राफ्टको सामानहरू, त्यसमा चार्जिङ लाग्ने किरिङहरू बन्छ, फुलहरू बन्छ, पर्सहरू बन्छ, जुत्ताहरू बन्छ, टोपी बन्छ, हरेक कुरो बन्छ. यो भन्दा म गाउँमा छु, मेरो गाउँ रामेछाप जिल्ला हो. गाउँमा रहँदा अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै नै गाह्रो हुन्छ. गाउँमा चार हात खुट्टा टेकेर हिँड्नु पर्दछ. मान्छेले अपाङ्गता भएका व्यक्तिलाई धेरै नै नराम्रो बोली बोल्छ. गाउँमा बैसाखी, व्हील चेयर, सेतो छडी नपाउँदा पनि उनलाई धेरै दुःख लागेको कुरा व्यक्त गर्दछन्. काठमाडौँ आएपछि भने उनलाई व्हील चेयर भने सजिलै पाएको कुरा व्यक्त गर्दछन्. गाउँमा व्हील चेयर नपाउँदा चार खुट्टा टेकेर हिँड्दा हिँड्दा खुट्टाको मासु मरेको समेत उनले बताएका छन्। कहिले काहीँ गइन्छ, दसैँमा गएको थिएँ, गएर आएको. गाउँमा सबैजना हुनुहुन्छ फ्यामिली. गाउँमा बस्दाखेरि त चार हात खुट्टा टेकेर हिँड्नुपर्छ मेरोमा है. सबभन्दा अपङ्ग भइसकेपछि मान्छे चार हात खुट्टा टेकेर हिँड्ने कसै पनि राम्रो देख्दैन. म भनेको चार हात खुट्टा टेकेर हिँड्ने मान्छे हो र यस क्षेत्रमा आइसकेपछि अलम यो हुचुमा मात्रै हिँड्छु र मेरो खुट्टाको सबै फेरिसकेको मासुहरू होइन. त्यसै गरी विकास कार्की, जो अपाङ्ग भएको चार वर्ष मात्र भयो, बाइक एक्सिडेन्टमा परेर उहाँ अपाङ्ग हुनुभयो. अपाङ्ग भइसकेपछि जीवन अर्को हुँदो रहेछ भन्ने उनको बुझाइ छ. चार वर्ष यति भयो बाइक एक्सिडेन्ट भएर अनि त्यस मैले त फर्स्टचोटि हो यो संस्थान वर्षको अनि म सरसित कन्ट्याक्ट भएर हामी सिक्नको लागि. सबै सुन्दर चिजहरू असल हुँदैनन्, सबै असल चिजहरू सुन्दर हुन्छन् भने चाहिँ यस संसारमा धेरै अपाङ्ग सङ्घ संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई कमाइ खाने भाँडो मात्र बनाएको छ. तर चन्द्रबहादुर खत्रीको सेवा केन्द्रले भने अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्दै घाँस बाँस कपासको व्यवस्था गर्दै रोजगारी समेत दिइरहोस्. अपाङ्गता हुनु कुनै दोष होइन, अपाङ्गता कुनै पूर्वजन्मको पाप पनि होइन. यो त एउटा अवस्था मात्र हो, तर पनि मानिसहरूले यसलाई पूर्वजन्मको पापको भागीदार बनाउँछन् र उनीहरूलाई बोझ मान्दछन्. हामी जस्तो शिक्षित सभ्य नागरिकहरूले यस्तो सोच कदापि राख्नु हुँदैन. उनीहरूलाई माया गरौँ, सम्मान गरौँ, अवसर दिउँ त अनि मात्र यस्ता व्यक्तिहरू माथि पुग्न सक्छन्. यस्ता व्यक्तिहरूको उन्नति, प्रगति र विकासले हाम्रो देशले कोल्टे फेर्न सक्नेछ. हवस् त, आजलाई यति नै. अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ. तबसम्मको लागि हेर्दै रहनुहोला गोर्खा टेलिभिजन HD. नमस्कार.